नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कसरी कन्भर्ट गर्ने अथवा कन्भर्जन गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा लग्न हामीले जहिले पनि दुई तिनवटा स्टेप्सलाई ख्याल गर्छौँ। र पहिलो स्टेपमा यसरी लेस देन लिमिट यसरी 10 20 जे दिएको छ त्यसलाई हामी पहिला क्लास इन्टरभल बनाउन खोज्छौँ। र क्लास इन्टरभल बनाउन यो दिएको जुन लिमिट छ यसलाई हामी अप्पर लिमिटको रूपमा लिन्छौँ र त्योभन्दा तलको लिमिटलाई हामीले पत्ता लगाउँछौँ। र त्यसै गरी हामीलाई दिएको यसरी 20 सेकेन्ड क्लासको लागि 20 हाम्रो अप्पर लिमिट हुन्छ र यो जुन फर्स्ट क्लास इन्टरभलको अप्पर लिमिट छ त्यो हाम्रो लोअर लिमिट। यसरी हामी क्लास इन्टरभल सुरुमा कन्स्ट्रक्ट गर्छौँ र क्लास इन्टरभल कन्स्ट्रक्ट गरिसकेपछि हामीले फर्स्ट क्लासको फ्रिक्वेन्सीलाई एज इट इज राख्छौँ र दोस्रो क्लासको फ्रिक्वेन्सीलाई हामीले र फर्स्ट क्लासको यसरी हामीले एज इट इज राख्छौँ फ्रिक्वेन्सी र दोस्रो क्लासको लागि हामी दोस्रो क्लासको फ्रिक्वेन्सी माइनस फर्स्ट क्लासको फ्रिक्वेन्सी यसरी गर्छौँ र तेस्रोको लागि फेरि थर्ड क्लासको फ्रिक्वेन्सी माइनस सेकेन्ड क्लासको फ्रिक्वेन्सी यसरी फ्रिक्वेन्सीहरूलाई निकाल्दै जान्छौँ र त्यो नै हाम्रो रियल फ्रिक्वेन्सी हो। र यसरी नै हामी सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई लग्न सक्छौँ। र यसलाई अब कसरी लग्ने तपाईँहरूलाई म देखाउँछु सोल्युसन। र सुरुमै हाम्रो एज छ यसरी र हामीलाई नम्बर अफ पर्सन फ्रिक्वेन्सी चाहिएको छ र एज भनेको अब मैले यहाँ भनिहालेँ यो दिएको जुन भ्यालु छ त्यो हाम्रो अप्पर लिमिट बन्छ यसरी 10 र त्योभन्दा तलको भ्यालु यसरी 0 हामीले स्टार्ट गर्छौँ। र त्यसै गरी यो जुन आएको भ्यालु छ यो हाम्रो नेक्स्ट क्लास इन्टरभलको लागि लोअर लिमिट बन्छ 10 यसरी र 20 हाम्रो यसरी छँदैछ र त्यसै गरी यो अब हाम्रो लोअर लिमिट बन्छ 20 र हामीलाई दिएको थर्ड क्लासको लागि 30 हाम्रो अप्पर इन्टरभल हुन्छ र त्यसै गरी 30 देखि 40 यसरी यही रूपले हामी कन्स्ट्रक्ट गर्दै जान्छौँ र त्यसै गरी 40 देखि 50 50 देखि 60 60 देखि 70 र 70 देखि 80 र 80 हामी पुग्नुपर्छ किनभने 80 अप्पर लिमिट हो लास्ट क्लास इन्टरभलको लागि। र यसरी हामी सुरुमा क्लास इन्टरभल कन्स्ट्रक्ट गर्छौँ र क्लास इन्टरभल हामीले सुरुमा कन्स्ट्रक्ट गर्ने हो र त्यो पछि फ्रिक्वेन्सी फर्स्ट क्लास फ्रिक्वेन्सीको भ्यालु 10 छ एज इट इज छोड्ने हामीले भनेको स्टेप यही हो सेकेन्ड स्टेप। र त्यसै गरी थर्डको लागि सेकेन्ड क्लासको लागि यसरी सेकेन्ड क्लासको फ्रिक्वेन्सी माइनस फर्स्ट क्लासको फ्रिक्वेन्सी यसरी फ्रिक्वेन्सीलाई घटाउँदै लग्छौँ अब हामी र थर्डको लागि 25 माइनस सेकेन्डको घटाउँछौँ फ्रिक्वेन्सी 15 यसरी यसले 10 दिन्छ र फोर्थ क्लासको लागि फोर्थ क्लासको फ्रिक्वेन्सी माइनस थर्ड क्लासको फ्रिक्वेन्सी यसरी फ्रिक्वेन्सी हामी निकाल्छौँ र यो फिफ्थ क्लासको लागि फिफ्थ क्लासको फ्रिक्वेन्सी माइनस फोर्थ क्लासको फ्रिक्वेन्सी यसरी निकाल्छौँ र त्यसै गरी सिक्स्थ क्लासको लागि फ्रिक्वेन्सी निकाल्न हामी सिक्स्थ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु माइनस फिफ्थ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु यसरी राख्छौँ यसले हामीलाई 30 दिन्छ र त्यसै गरी हामीले सेभेन्थ क्लासको लागि 115 यसको फ्रिक्वेन्सी माइनस सिक्स्थ क्लासको फ्रिक्वेन्सी 90 यसरी घटाउँछौँ र यसबाट हामीलाई 25 आउँछ भ्यालु र फाइनल्ली यो हामीलाई दिएको क्युमुलेटिभ फ्रिक्वेन्सी माइनस त्योभन्दा अगाडिको
क्लास को फ्रिक्वेन्सी 1/5 लाई घटाउँछौं र यसबाट हामीले फ्रिक्वेन्सी 10 पाउँछौं र यसरी नै हामीले लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी लाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्न सक्छौँ। एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला र तपाईँहरूले विशेष गरेर यसरी लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा लग भन्यो भने सुरुमा क्लास इन्टरभल कन्स्ट्रक्ट गर्ने हो। क्लास इन्टरभल कन्स्ट्रक्ट गर्न एकदम सजिलो छ। यसरी हामीले जुन दिएको भ्यालु छ त्यो अप्पर लिमिट हुन्छ र त्योभन्दा तलको एउटा भ्यालुलाई हामीले एक्स्ट्रा चुज गर्नुपर्ने हुन्छ। र सेकेन्ड क्लासको लागि यो दिएको जुन भ्यालु हुन्छ त्यो अप्पर लिमिट नै हुन्छ र आएको फर्स्ट क्लास इन्टरभलमा आएको अप्पर लिमिट त्यो लोअर लिमिटको रूपमा बन्छ र त्यसै गरी त्यही प्रोसेसलाई हामी कन्टिन्यू गर्छौँ क्लास इन्टरभल कन्स्ट्रक्ट गर्न। र त्यसै गरी फ्रिक्वेन्सी अथवा नम्बर अफ पर्सन पत्ता लगाउनको लागि हामीले फर्स्टको फ्रिक्वेन्सीलाई एज इट इज छोड्छौँ यसरी र सेकेन्ड क्लासको लागि फ्रिक्वेन्सी निकाल्नको लागि सेकेन्ड क्लासको फ्रिक्वेन्सीको भ्यालु माइनस फर्स्ट क्लासको फ्रिक्वेन्सीको भ्यालु यसरी पाउँछौँ र थर्डको लागि निकाल्न थर्ड क्लासको फ्रिक्वेन्सी माइनस सेकेन्ड क्लासको फ्रिक्वेन्सी यसरी फोर्थको लागि फोर्थ क्लास माइनस थर्ड क्लास फिफ्थको लागि फिफ्थ क्लास माइनस फोर्थ क्लास यसरी हामी फ्रिक्वेन्सीलाई कन्स्ट्रक्ट गर्न सक्छौँ र यसरी नै हामीले सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्स्ट्रक्ट गर्छौँ लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीबाट। एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला र यो लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा लग्न तपाईँहरूले एकदमै जान्नुपर्ने हुन्छ किनभने मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा यस्तो खाले प्रब्लम तपाईँहरूले धेरै गर्नुपर्ने छ र त्यही भएर यसलाई ध्यान दिएर हेर्नु होला, बुझ्नु होला र तपाईँहरूलाई यो बुझ्न कुनै कठिनाइ भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीलाई आफ्नो जिज्ञासा कन्फ्युजनहरू पठाउन सक्नुहुनेछ र त्यसको हामी समाधान गरेर तपाईँहरूलाई पठाइदिनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।